हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेज च्यानलमा। म रोहन रोनियर बुझाउने छु एक्सरेको पार्ट 3। एकदम इन्ट्रेस्टिङ। यहाँ खालि हामीले एमसीक्यू मात्र सल्भ गर्छौँ है। अब यसपछिका नेक्स्ट पार्टमा हामीले न्युमेरिकल सल्भ गर्छौँ। हुन्छ, यो बचेकुचेका एमसीक्यूहरू हो हैन, जुन कि मैले पार्ट 2 मा नभ्याउन सके हो। ठिक छ, अब यहाँ चाहिँ एकदम म बिस्तारै बिस्तारै सिकाउँछु, किनकि थोरै एमसीक्यू छ, 10-12 वटा मात्र छ हैन। बिस्तारै बुझायो भने बुझिन्छ कि भनेर म आशा लिएको छु, किनकि मलाई के लाग्यो कि पार्ट 2 मा मैले अलिकति फास्ट बुझाउँदाखेरि 2-3 वटा एमसीक्यू चाहिँ बुझाउन अलिकति तपाईहरुलाई पनि कस्तो लाग्यो होला हैन। सो यहाँ पनि त्यो एमसीक्यू पनि लिएको छु हैन, लिएर आएको छु। टेन्सन नलिनुहोस्, बिस्तारै बुझ्नु है, एकदम बिस्तारै बुझ्नुस्, सबै कुरा बुझिन्छ है। म सबै डिटेलहरु बुझाइदिन्छु है। ल सुन्नुस्, द सर्टेस्ट वेभलेन्थ, पहिला त त्यो थ्योरी याद हुनु पर्यो है। मैले जुन थ्योरी दिएको थिएँ नि सेकेन्ड पार्टमा, त्यो चाहिँ याद हुनु पर्यो है, नत्र भए त हुँदैन केही। सो पहिला पार्ट 2 पनि हेर्न एकदम जरुरी छ, गएर हेर्नुस्। द सर्टेस्ट वेभलेन्थ अफ एक्सरे, सर्टेस्ट वेभलेन्थ भयो भने के हुन्छ? सर्टेस्ट वेभलेन्थ भयो भने हार्ड एक्सरे प्रड्युस हुन्छ। अफ एक्सरे इन कन्टिन्युअस स्पेक्ट्रम हैन, फर एक्सरे ट्युब्स डिपेन्ड्स अन हैन। द सर्टेस्ट वेभलेन्थ अफ एक्सरे इन कन्टिन्युअस स्पेक्ट्रम फ्रम एन एक्सरे ट्युब डिपेन्ड्स अन। यति है, तपाईहरुलाई यति भनिरहेछ कि हार्ड एक्सरे कसरी प्रड्युस हुन्छ, यति सोधिरहेछ के घुमाएर। सर्टेस्ट वेभलेन्थ वाला एक्सरे भनिरहेछ हैन। सो सर्टेस्ट वेभलेन्थ एक्सरे भनेको हार्ड एक्सरे हो हैन, हार्ड एक्सरे हो हैन। ओके, अब भन्नुस् त मलाई के हो, कुन हो? के बढाउँदाखेरि हैन, के हुँदाखेरि हैन हाम्रो हार्ड एक्सरे प्रड्युस हुन्छ भन्नुस् त? करेन्ट इन ट्युब? नो, इन्कम्प्लिट एन्सर हैन। त्यसैगरी नेचर अफ द ग्यास इन द ट्युब? नो। एटोमिक नम्बर अफ द टार्गेट मेटेरियल? नो। भोल्टेज अप्लाइड एक्रस द ट्युब हैन, हामीले कति भोल्टेज अप्लाई गरिरहेछ त्यो माथि डिपेन्ड पर्छ हाम्रो हार्डनेस अफ एक्सरे। ठीक छ। सर्ट वेभलेन्थको डाइरेक्ट इन्डाइरेक्ट मिनिङ के हो? दृष्टिकोण चेन्ज गर्दाखेरि एकचोटि हेर्नुस् त, सर्ट वेभलेन्थको मिनिङ के हो? हार्ड एक्सरे हो हैन। अरे वाइट, ठीक छ, यति बुझ्नु भयो। ओके, क्वेशन नम्बर 18 हेर्नुस् त, क्वेशन नम्बर 18 हेर्नुस् त। द मिनिमम वेभलेन्थ, मैले के भनिरहेको छु? द मिनिमम वेभलेन्थ अफ एक्सरे, मिनिमम वेभलेन्थ है। फेरि मिनिमम वेभ भन्दा एकदम कम वेभलेन्थ के, 0.1 देखि लिएर के 10 आर्मस्ट्रङसम्म हैन। अब एक्सरे क्यान बी अब्टेन बाई, अब मलाई भन्नुस् त मिनिमम वेभलेन्थ भयो भने के हुन्छ, कस्तो टाइपको एक्सरे हुन्छ भन्नुस् त? मिनिमम 0.1 देखि लिएर 10 के रे आर्मस्ट्रङसँग भयो भने कुन टाइपको एक्सरे हुन्छ? हार्ड एक्सरे हुन्छ कि हुँदैन? हुन्छ हो। मैले पढाएको थिएँ, थ्योरी लेखेको थिएँ जब मैले पढाएको थिएँ नि, हार्ड एक्सरे एन्ड सफ्ट एक्सरेको बारेमा मैले दुईटै कुरा लेखेको थिएँ हो। मिनिमम वेभलेन्थ भयो भने हार्ड एक्सरे प्रड्युस हुन्छ, म्याक्सिमम वेभलेन्थ भयो भने के रे सफ्ट एक्सरे प्रड्युस हुन्छ हो। सो अब मलाई भन्नुस् त हार्ड एक्सरे प्रड्युस गर्नका लागि के गर्नुपर्छ? अब त्यही यहाँ यसको ठाउँमा हार्ड एक्सरे बुझ्नुस् के, मिनिमम वेभलेन्थको ठाउँमा यति बुझ्नुस् कि हार्ड एक्सरे। सो द हार्ड एक्सरे क्यान बी अब्टेन्ड बाई, अब के भन्नुस् त? इन्क्रिजिङ फिलामेन्ट भोल्टेज? नो। फिलामेन्ट भोल्टेज इन्क्रिज गऱ्यो भने हाम्रो इन्टेन्सिटी इन्क्रिज हुन्छ, यति बुझ्नुस्, दिमागमा राखिराख्नुस् है यो कुरा। पार्ट 2 मा नबुझेको कुरा तपाईँ यही हो। फिलामेन्टको भोल्टेज इन्क्रिज गऱ्यो भने के इन्टेन्सिटी इन्क्रिज हुन्छ। कुनै कुरामा लेख्नुस् त सबैजना, फिलामेन्टको भोल्टेज इन्क्रिज भयो भने इन्टेन्सिटी अफ एक्सरे इन्क्रिज हुन्छ। यो लेख्नुस्, लेख्नुभयो? नेपाली आउँछ लेख्न? ल आउँछ। तर हार्ड एक्सरे प्रड्युस गर्न के चाहिन्छ? इन्क्रिजिङ पोटेन्सियल बिट्विन एनोड एन्ड क्याथोड हैन। एनोड र क्याथोडको बिचको पोटेन्सियल इन्क्रिज गर्यो भने हामीले हार्ड एक्सरे पाउँछौँ, हो किन? सो मिनिमम वेभलेन्थको मिनिङ यति बुझ्नु पर्यो कि हार्ड एक्सरेको कुरा गरेर हो, कसरी बनाउने, कसरी अब्टेन गर्ने है। घुमाएको छ क्वेसनले, याद गर्नुस् है। यस्तो घुमाएको छ क्वेसनलाई, तर पनि मैले सिम्पल फर्ममा भनिदिएको छु है। कसले बुझिसक्यो? धेरै जसोले बुझिसक्यो होला, जसले पार्ट 2 को थ्योरी बुझेर आएको छ त्यो चाहिँ बुझेको होला। ल त्यसैगरी क्वेसन नम्बर 19 हेर्नुस्। एकदम मिठा मिठा रमाइला क्वेसनहरू छन्। सर रमाइलो नभनिदिनुहोस्, क्वेसन धेरै हरामी छ। हरामी क्वेसन छैन, यो एकदम राम्रो क्वेसन हो। यही आउने हो भोलिको इक्जाम। ल यस्तै क्वेसन आउने हो, यही भन्दा नि यस्तै क्वेसन आउने हो। यहीबाट यही 30-40 वटा क्वेसनबाट सोधिन्छ कि। ल यो त ढुक्कै बस्नुहोस्। हार्डनेस अफ एक्सरे क्यान बी इन्क्रिज बाई इन्क्रिजिङ, हेर्नुहोस् त, हार्डनेस अफ एक्सरे इन्क्रिज कसरी गर्ने? तपाईँले मैले दुईवटा कुरा भनेको थिएँ। हार्डनेस अफ एक्सरे जब
हार्डनेस अफ एक्सरे को बारेमा दुईटा कुरा भनेको थिएँ। जब वेभलेन्थ सानो हुन्छ, ल्याम्डा सानो हुन्छ भने हार्डनेस अफ एक्सरे हुन्छ वा फ्रिक्वेन्सी इन्क्रिज हुनु पर्यो। ठीक छ, त्यतिखेर चाहिँ हार्डनेस अफ इन्क्रिज हुन्छ। वा अरू यो दुईटा मध्ये केही छैन भने भोल्टेज बिट्विन क्याथोड एन्ड एनोड हुनु पर्यो हैन, भोल्टेजको कुरा हुनु पर्यो, भोल्टेज इन्क्रिज हुनु पर्यो हैन। यो चाहिँ मैले भनेको थिएँ हो, भोल्टेज भनेको पोटेन्शियल इन्क्रिज हुनु पर्यो हैन। यो कुरा तीनवटा भनेको थियो। अब भन्नुस् त हार्डनेस अफ एक्सरे क्यान बी इन्क्रिज बाई इन्क्रिजिङ इन्टेन्सिटी अफ लाइट। नो। भोल्टेज बिट्विन क्याथोड एन्ड एनोड, हेर्नु त भोल्टेज भनेको पोटेन्शियल बिट्विन क्याथोड एन्ड एनोड। सो दिस इज आवर करेक्ट आन्सर। बुझ्नुभयो? हार्डनेस अफ एक्सरे को लागि तीनवटा कुरा बुझ्नुस् कि ल्याम्डा कम हुनु पर्यो, फ्रिक्वेन्सी हाई हुनु पर्यो अनि भोल्टेज हाई हुनु पर्यो। यो तीनटा कुरा जसले बुझ्यो नि, यो तीनटाको रिलेसनहरू सबै कुरा बुझिसक्यो ल यो च्याप्टरमा। त्यसैले क्वेसन नम्बर 20 मा हेर्नुस् त, योमा ध्यान नदिनुस् है, योमा ध्यान नदिनुस्। अघि मिस्टेक भयो अलिकति भन्दा। ओके, यहाँ हेर्नुस् त फनाएको थियो। एक्सरे प्रोड्युस्ड बाई इनर्जी चार्जेस हैन। के भने मैले इनर्जी चार्जेस भनेको इलेक्ट्रोन्स है, इलेक्ट्रोन्स। एउटा बुझ्नुस्, एउटा एटम छ, ठीक छ, यसको इलेक्ट्रोन्सहरू छ, ठीक छ, इलेक्ट्रोन्सहरू छ है। अब म तपाईहरुलाई एउटा कुरा भन्छु, एक्सरे प्रोड्युस कस्तो टाइपको इलेक्ट्रोन्सबाट हुन्छ, कस्तो टाइपको इलेक्ट्रोन्सको चार्जलाई मुभ गर्दाखेरि हुन्छ, कस्तो टाइपको इलेक्ट्रोनको चार्ज चेन्ज गर्दाखेरि एक्सरे प्रोड्युस्ड हुन्छ। ल मलाई भन्नुस्, अब म भन्छु, एउटा स्टेटमेन्ट भनिरहेको छु, यस्तो टाइपको इलेक्ट्रोन्स जो कि न्यूक्लियस भन्दा नजिक हुन्छ त्यसलाई हामीले डिस्टर्ब गर्यो भने एक्सरे को प्रोडक्सन हुन्छ। यति कुरा बुझ्नुभयो? ल त्यसैगरी यही हो, इलेक्ट्रोन्स क्लोज टु द न्यूक्लियस, ठीक छ। यसलाई हामीले जो इलेक्ट्रोन्सहरू नजिक हुन्छ नि न्यूक्लियसको, त्यसलाई हामीले डिस्टर्ब गरेपछि के हुन्छ? एक्सरे इमिट हुन्छ, ठीक छ। यही कुरा सोधेको थियो। ओके, अब चाहिँ हामीले यसलाई चाहिँ यो इलेक्ट्रोनलाई फार पठाउने के, यसलाई डिस्टर्ब गर्ने अनि टाढा पठाउने, टाढा पठाएपछि एक्सरे इमिट हुन्छ, ठीक छ। ओके, एक्सरे आर हेर्नुस् है, एक्सरे आर कुन स्टेटमेन्ट राइट छ उसको एक्सरे को लागि। ल हेर्नुस्, पोजिटिभ चार्ज पार्टिकल नो, नेगेटिभ चार्ज पनि पार्टिकल नो। इलेक्ट्रोम्याग्नेटिक रेडिएसन मैले फर्स्ट पार्टमा पनि यो क्वेसन सायद लिएको थिएँ। अब हाई फ्रिक्वेन्सी, यस हाई फ्रिक्वेन्सी हुनु पर्यो है, अनि लो वेभलेन्थ हुनु पर्यो हैन। ल राम्रो एक्सरे को लागि। सो यो हाम्रो राइट आन्सर भयो। क्वेसन नम्बर 22 हेर्नुस् त, पेनिट्रेसन पावर अफ एक्सरे इन्क्रिज विथ इन्क्रिज इन, पेनिट्रेसन पावर इन्क्रिज हुनको लागि फर्स्टमा फ्रिक्वेन्सी इन्क्रिज भयो भने हैन, वा वेभलेन्थ के हुनु पर्यो? डिक्रिज भयो भने, वेभलेन्थ डिक्रिज भयो भने, यो ल्याम्डा डिक्रिज भयो भने, वा भोल्टेज इन्क्रिज भयो भने हैन, अफ एनोड एन्ड क्याथोडको भोल्टेज इन्क्रिज भयो भने, यो तीनटा कन्डिसन भयो भने बल्ल हाम्रो पेनिट्रेसन पावर इन्क्रिज हुन्छ। यो त हामीलाई थाहा छ। सो यहाँ कुन दिएको छ हेर्नुस् त, पेनिट्रेसन पावर अफ एक्सरे इन्क्रिज विथ इन्क्रिज इन भेलोसिटी नो, इन्टेन्सिटी हुँदै हैन, डिस्टेन्स हुँदै हैन, फ्रिक्वेन्सी, यहाँ फ्रिक्वेन्सी छ हैन, सो फ्रिक्वेन्सी खतम, कहानी फिनिस्ड। बुझ्नुभयो? ओके, त्यसैगरी क्वेसन नम्बर 23 को हेर्नुस् त, एकदम 23 एकदम राम्ररी बुझ्नुस्, एकदम बिस्तारै भनिदिन्छु, ठ्याक्कै बुझिन्छ। ओके, ठ्याक्कै बुझिन्छ ल है, दिमागमा राखिदिन्छु ल। पहिला क्वेसन पढ्नुस्, तपाईहरु क्वेसन पढ्नुस् ल, 23 मा क्वेसन पढ्नुस् अनि आरामले चुप लागेर बस्नुस्, मेरो कुरा सुन्नुस्, ठीक छ। प्लिज तपाईहरु क्वेसन पढ्नुस् पहिला एकचोटी। हेलो क्वेसन पढ्राख्नु हो ल, क्वेसन पढ्नुस्। तेरी मेरी क्वेसन पढ्नु भयो? पढ्नु भयो ल, पढ्नु भयो। अन इन्क्रिजिङ भनौँ, अन इन्क्रिज द नम्बर्स अफ इलेक्ट्रोन्स है, नम्बर्स अफ इलेक्ट्रोन्स मैले के भनेको छु, नम्बर्स अफ इलेक्ट्रोन्स इन्क्रिज भयो अरे, स्ट्रिकिङ द एन्टी क्याथोड हैन अफ एक्सरे, एन्टी क्याथोड भनेको टार्गेट, यति बुझ्नुस्, एक्सरे ट्युब। विच अफ द फ्लोइङ क्यारेक्टरिस्टिक अफ एक्सरे इज इन्क्रिज, यति है, यति क्वेसन हो। के भन्यो क्वेसनमा हामीले बुझ्दाखेरि सिम्पली हामीले यो तपाईलाई म एउटा फिगर बनाएर देखाउँछु, हुन्छ, म एउटा यहाँ फिगर बनाउँछु, हुन्छ। सपोज यो तपाईको टार्गेट छ हो, यो तपाईको फिलामेन्ट छ हो, यो मैले के गरे, इन्क्रिज नम्बर अफ इलेक्ट्रोन्स हैन, नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज कसरी गर्छ, यो फिलामेन्टमा करेन्ट दिएर हो, यहाँबाट इलेक्ट्रोन फाल्छौं हैन, ठीक छ, अनि यहाँबाट ठोक्छ अनि यहाँबाट एक्सरे को इमिट हुन्छ हो, यति बुझ्नु भएको छ है। सो अब मलाई भन्नुस् त, यो नम्बर अफ इलेक्ट्रोन्स बढ्यो भने
के बढ्छ, के इन्क्रिज हुन्छ। मैले अघि पनि भनेको थिएँ, जब मैले नेपाली पनि लेख्न भनेको थिएँ तिमीहरूलाई, नेपालीमा पनि लेख्न भनेको थिएँ तपाईँहरूलाई। मैले के भनेको थिएँ, जब नम्बर अफ इलेक्ट्रोन्स वा फिलामेन्टको करेन्ट इन्क्रिज भयो भने इन्टेन्सिटी के हुन्छ, इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ, हो कि होइन। सो यहाँ के इन्क्रिज हुन्छ, क्यारेक्टरिस्टिक अफ एक्सरे इन्क्रिजेज, इन्टेन्सिटी इन्क्रिज हुन्छ। क्वेसन पढ्नुहोस्, पहिला क्वेसन पढ्नुहोस् अनि फिल बुझ्नुहोस् अनि बल्ल यसको एन्सर यो हुन्छ भनेर सोच्नुहोस्। ठिक छ, मैले भनेको थिएँ, लेख्न पनि भनेको थिएँ तपाईँहरूलाई नेपालीमा, जब नम्बर अफ इलेक्ट्रोन्स इन्क्रिज हुन्छ हैन, ठोक्ने जुन हुन्छ नि स्टिकिङ टार्गेटमा ठोक्ने जुन इलेक्ट्रोन्सहरू इन्क्रिज हुन्छ त्यतिखेर चाहिँ एक्सरेको इन्टेन्सिटी इन्क्रिज हुन्छ। कतिचोटि भन्नु हौ म। ओके, त्यसै गरी क्वेसन नम्बर 24 हेर्नुहोस्। ठिक छ, बुझ्नु भएन भने, कुनै क्वेसन बुझ्नु भएन भने मलाई कमेन्ट गर्ने, दाइ 24 नम्बरको बुझेन। ठिक छ, म तपाईँहरूलाई हुनसक्छ मेरो फेसबुक आइडी रोहन रोनियार हो, तपाईँहरूले गएर मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ। ठिक छ, अनि त्यहाँ आएर पनि मलाई दिन सक्नुहुन्छ, दाइ यसको फेरि भनिदिनुहोस् हैन भनेर भनिदिन्छु। ओके, आइ एम अलवेज विथ यु गाइज। ओके, ल 24 तपाईँहरूको सपोर्टको लागि एनी टाइम रातिको 4-5 बजेसम्म ल जतिखेर पनि सोध्नु पाइयो जे पनि। ल 24 नम्बरको, द म्याक्सिमम फ्रिक्वेन्सी अफ एक्सरे इज डिटरमाइन्ड बाई, के अरे क्वेसन के हो, द म्याक्सिमम फ्रिक्वेन्सी, फ्रिक्वेन्सी हाई छ भने के हुन्छ, हामीले के पाउँछौँ, हार्ड एक्सरे पाउँछौँ हो, वा राम्रो क्वालिटीको एक्सरे पाउँछौँ हो। भन्नुहोस् त, एक्सरे भनेपछि द हार्ड एक्सरे कसरी डिटरमाइन हुन्छ, कसरी बन्छ ल मलाई भन्नुहोस् त। मैले के भनेको थिएँ, जब फ्रिक्वेन्सी हाई भयो भने, वेभलेन्थ कम भयो भने हैन, वा पोटेन्सियल डिफरेन्सको फिलामेन्टको र टार्गेटको बिचमा भयो भने, क्याथोड र एनोडको बिचमा भयो भने हैन, पोटेन्सियल इन्क्रिज भयो भने हैन, त्यही तीनवटा कुरा हैन। यो तीनवटा कुरा याद छ भने सबै कुरा आउँछ है। फिलामेन्टको करेन्ट नो, फिलामेन्टको पोटेन्सियल नो, फिलामेन्टको हैन, फिलामेन्टको करेन्ट इन्क्रिज गर्यो भने त इन्टेन्सिटी पो इन्क्रिज हुन्छ नि हैन। फिलामेन्टको पोटेन्सियल वा फिलामेन्टको करेन्ट इन्क्रिज भयो भने त इन्टेन्सिटीमा त्यही असर पार्छ। हामीलाई त के भनेको छ, हार्ड एक्सरे कसरी प्रड्युस हुन्छ हैन, हार्ड एक्सरे भनेपछि म्याक्सिमम फ्रिक्वेन्सी इन्क्रिज गर्ने के हुन्छ, पोटेन्सियल डिफरेन्स एक्रस फिलामेन्ट गऱ्यो भने हामीले हार्ड एक्सरे पाउँछौँ। यसको मिनिङ अहिले के बुझाइरहेछ, हार्ड एक्सरे बुझाइरहेछ साथीहरू, यो ध्यान दिनुहोस्, यो ध्यान दिनुहोस्। ठिक छ, सो पोटेन्सियल डिफरेन्स एक्रस द फिलामेन्ट एन्ड टार्गेट। ठिक छ, ओके, यो हुँदैन। ओके, मैले के भनेको थिएँ, इन्टेन्सिटी कतिखेर इन्क्रिज हुन्छ एक्सरेको, जब फिलामेन्टको करेन्ट वा पोटेन्सियल इन्क्रिज भइन्छ त्यतिखेर। ठिक छ, ओके। 25 मा हेर्नुहोस् त, वाट सुड बी द नेचर अफ द एन्टिक्याथोड इन एक्सरे ट्युब। एन्टिक्याथोड भनेको अहिले सिम्पली तपाईँले यति बुझ्नुहोस् कि टार्गेट। ठिक छ, यति बुझे पनि हुन्छ एन्टिक्याथोड भनेको। ओके, हाई मैले भनेको थिएँ टार्गेटको के हुन्छ नेचर थाहा छ कि छैन तपाईँहरूलाई, दुईटा कुरा हुन्छ, के अरे हाई मेल्टिङ पोइन्ट हुनु पर्यो अनि हाई एटोमिक नम्बर हुनु पर्यो वा हाई एटोमिक मास हुनु पर्यो हैन। ओके, हाई एटोमिक वेट, लो थर्मल कन्डक्टिभिटी। हाई एटोमिक वेट त ठिक छ, तर लो थर्मल कन्डक्टिभिटी हुँदैन। लो थर्मल कन्डक्टिभिटी कस्तो एलिमेन्टको हुन्छ, जसको एटोमिक नम्बर कम हुन्छ, एटोमिक मास कम हुन्छ हो, एटोमिक वेट कम हुन्छ। सो यो हुँदैन, ए नम्बर हुँदैन। हाई एटोमिक वेट, हाई थर्मल कन्डक्टिभिटी हाई भनेको यस्तो एलिमेन्टको हुन्छ जसको के हुन्छ, एटोमिक वेट हाई हुन्छ। सो दिस इज आवर एन्सर, अरू पढ्नै परेन। ठिक छ, ब्युटिफुल एन्सर आइसक्यो। लो एटोमिक वेट त हुँदैन, हाई एटोमिक नम्बर, लो थर्मल कन्डक्टिभिटी हुँदैन। ल त्यसै गरी बी नम्बर एन्सर। ठिक छ, बुझ्नुभयो। ल क्वेसन नम्बर 28 हेरौँ। एज द पोटेन्सियल डिफरेन्स अप्लाइड टु एक्सरे, पोटेन्सियल डिफरेन्स हामीले एक्सरेमा अप्लाई गर्यो अरे हो। यो एक्सरे ट्युब भयो, एक्सरेमा अप्लाई गर्यो हो। ट्युब बुझ्नुहोस् न हैन, यो टार्गेट भयो। ट्युब इज इन्क्रिज एज अ रिजल्ट इन द इमिटर इलेक्ट्रिकल, के इन्क्रिज हुन्छ हैन, पोटेन्सियल डिफरेन्स हामीले अप्लाई गर्यो भने एक्सरेमा हैन, पोटेन्सियल डिफरेन्स हैन, भी इन्क्रिज भयो, भी इन्क्रिज, हेर्नुहोस् त, इन्क्रिज पोटेन्सियल डिफरेन्स इन्क्रिज भएको छ भने तपाईहरुले सीधा भन्नु सक्नुहुन्छ के, कस्तो हार्ड एक्सरे प्रड्युस भइरहेछ, हार्ड एक्सरे प्रड्युस भएको छ, यति हो। अनि हार्ड एक्सरे कुन कन्डिसनमा प्रड्युस हुन्छ मलाई भन्नुस् त, जुनमा फ्रिक्वेन्सी हाई हुनु पर्यो हो, वा वेभलेन्थ कम हुनु पर्यो हो, वा भोल्टेज दिनु पर्यो पोटेन्शियल। सो यहाँ भोल्टेज दिइरहेछ, भोल्टेज इन्क्रिज भइरहेछ भने अनि हार्ड एक्सरे प्रड्युस भइरहेछ। सो के हुनु पर्यो, आइदर फ्रिक्वेन्सी इन्क्रिज हुनु पर्यो वा वेभलेन्थ डिक्रिज हुनु पर्यो। सो अब हेर्नुस् त, द इन्टेन्सिटीको त कुरै आएन,
द मिनिमम वेभलेन्थ इन्क्रिज एन्ड डिक्रिज हुँदै हुँदैन हैन द म्याक्सिमम वेभलेन्थ डिक्रिज म्याक्सिमम हुँदैन मिनिमम भएको भए हुन्थ्यो द मिनिमम वेभलेन्थ डिक्रिजेस हेर्नुस् त मिनिमम वेभलेन्थ डिक्रिजेस वेभलेन्थ डिक्रिज भयो भने तपाईहरुलाई मैले अघिदेखि भनेको वेभलेन्थ डिक्रिज भयो भने के हुन्छ यहाँ हेर्नु त वेभलेन्थ डिक्रिज भयो भने के हुन्छ हार्ड एक्सरे प्रोड्युस हुन्छ अनि त्यही त हार्ड एक्सरे प्रोड्युस गरिरहेछ हैन सो दिस इज आवर एन्सर क्वेशन घुमाएको छ क्वेशनलाई तपाईहरुले हेर्नुस् यहाँ यो बुझाउन अलिकति गाह्रो छ ठीक छ स्टुडेन्टहरुलाई मेन्टालिटीमा पसाउन एकदम गाह्रो छ के यो कुरा त्यसैले तपाईले के गर्नु पर्यो एनालाइज गर्नु पर्यो एनालाइज एकचोटी हेर्नुस् के क्वेशनलाई एकदम सानो आँखा पारेर एकचोटी सोच्नुस् त अनि बल्ल बुझ्नुहुन्छ ठीक छ यहाँ मैले बोलेपछि सुन्नु भयो बिर्सनुहुन्छ यो कुराहरु सो आरामले क्वेशन पढ्नुस् हैन अनि बल्ल दिमागभित्र पसाउनुस् ओ यस्तो यस्तो रिलेसन पो रहेछ ठीक छ मैले तीनवटा भनिरहेको छु नि फेरि भनिदिन्छु एकचोटि हार्ड एक्सरे भयो भने पोटेन्शियल हाई हुनुपर्छ हैन फ्रिक्वेन्सी पनि हाई हुनुपर्छ तर वेभलेन्थ चाहिँ कम हुनुपर्छ पार्ट 1 मै मैले भनेको थिए पार्ट 2 मै मैले भनेको थिए गएर एकचोटि हेर्नुस् ठीक छ सो आजको लागि यति नै नगरौँ दुईटा क्वेशन अझै पनि बाँकी रहेछ मलाई थाहा नै थिएन ओके पेनिट्रेसन पावर अफ एक्सरे क्यान बी इन्क्रिज बाइ पेनिट्रेसन पावर इन्क्रिज कसरी हुन्छ हैन हामीले के गर्नु पर्यो पोटेन्शियल डिफरेन्स इन्क्रिज गर्नु पर्यो हो कि हैन भी इन्क्रिज गर्नु पर्यो वा के गर्नु पर्यो फ्रिक्वेन्सी इन्क्रिज गर्नु पर्यो वा ल्याम्डा कम गरिदिनु पर्यो त्यही तीनवटा कुरा हैन ल तीनवटाबाट कुन दिएको छ इन्क्रिजिङ करेन्ट इन द फिलामेन्टको करेन्ट इन्क्रिज गर्यो भने त इन्टेन्सिटीलाई असर पार्छ त हामीलाई इन्टेन्सिटीमा मतलब छैन हामीलाई त पावर पेनिट्रेसन पावरमा जानु छ होइन सो यो त कामै भएन किनकि यो त इन्टेन्सिटीको कुरा भयो यहाँ काट्नुहोस् डिक्रिजिङ द करेन्ट इन द फिलामेन्टको त कुरै भएन यहाँ पेनिट्रेसन पावरमा त फिलामेन्टको कुनै हुँदैन यहाँ इन्क्रिजिङ पीडी पोटेन्शियल डिफरेन्स है यो भी हो यसको अर्थ पोटेन्शियल डिफरेन्स हो इन्क्रिजिङ पोटेन्शियल डिफरेन्स बिट्विन एनोड एन्ड कैथोड यस हैन यहाँ हेर्नुस् त पोटेन्शियल डिफरेन्स इन्क्रिज भयो भने हैन बुझ्नुहुन्छ अब त बुझ्नुहुन्छ ल 20 जसले ध्यान दिएर सुनिरहेछ नि मलाई त्यसले त पक्का 100% नै बुझ्छ 28 को हेर्नुस् हाइड्रोजन एटम डज नट इमिट एक्सरे बिकज मैले यो फर्स्ट लेक्चरमा पनि ल्याएको थिएँ क्वेशन तर यहाँ लिएको मुख्य कारण के हो कि दुईचोटि एउटै क्वेशन हेर्नुभयो भने याद हुन्छ बिकज मलाई भन्नुस् त इट इनर्जी लेभल्स आर टु क्लोज टु इच अदर जस यसको इनर्जी लेभल हुन्छ नि जसरी यो हैन एकछिनमा हुन्छ यसको जुन इनर्जी लेभल हुन्छ नि एकदम क्लोज हुन्छ के यो इनर्जी लेभल र यो इनर्जी लेभल एकदम क्लोज हुन्छ के हैन हुन त योमा अर्को इनर्जी लेभल नै हुँदैन हैन अर्को इनर्जी लेभल नै हुँदैन तर धेरै क्लोज भइदिन्छ के धेरै क्लोज भयो भने यसले चाहिँ इमिट गर्न सक्दैन यसले एक्सरे इमिट गर्न सक्दैन सो इट इनर्जी लेभल्स आर टु क्लोज टु इच अदर ठीक छ सो साथीहरु मैले रफली बुझाएको छु है यो एक्चुअल रिजन हैन म रिजन बुझाउँछु कहाँ रदरफोर्ड एक्सपेरिमेन्ट पढाउँदाखेरि बुझाउँछु अहिले टेन्सन नलिनुहोस् ठीक छ अहिले खाली यति घोकिराख्नुस् इट इनर्जी लेभल्स आर टु क्लोज टु इच अदर ठीक छ सो साथीहरु आजको लागि यति नै भेट्ने छौं नेक्स्ट पार्टमा जुन कि हुन्छ न्युमेरिकल पार्ट पक्का त्यहाँ न्युमेरिकल नै गर्ने हो हामीहरु एकदम बबाल न्युमेरिकल गर्छौं एक्सरे रिलेटेड हैन जम्मा दुईटा फर्मुला छ दुईटा फर्मुलामा सबै हिसाबहरु तोड्दिन्छौं हामी फोड्दिन्छौं जोड्दिन्छौं ठीक छ सो ल बाइ बाइ कुनै पनि हिसाब बुझ्नु भएको छैन भने कुनै पनि क्वेशन एमसीक्यू बुझ्नु भएन भने आज मलाई कमेन्ट गर्नुस् म पक्का बुझाउँछु तपाईहरुलाई ओके बाइ बाइ